हेलो, यो भिडियोमा चाहिँ म तपाईहरुलाई एसइओ किन बिजनेसेसहरुको लागि एकदम इम्पोर्टेन्ट छ र हेल्पफुल छ भनेर म तपाईहरुलाई बताउँछु। यसको एडभान्टेजेस बेनिफिट्स के छ त बिजनेसेसहरुलाई। सो एसइओ भनेको एक्चुअली सर्च इन्जिन अप्टिमाइजेसन। कुनै पनि चीज हामी गुगलमा सर्च गर्छौं, सर्च गर्दाखेरि त्यहाँ जति पनि रिजल्टहरु आउँछ नि त्यो चाहिँ बेस्ड अन एसइओ को बेसिसमा आउँछ। सो कुनै पनि बिजनेस फर एक्जाम्पल यदि म चाहिँ मेरो साथीको बर्थडेको लागि चाहिँ केक किन्न लागिरहेको छु, सो केक शप इन काठमाडौँ, केक शप इन पोखरा भनेर मैले सर्च गरेँ भने इफ आई एम इन काठमाडौँ मैले केक शप इन काठमाडौँ भनेर सर्च गर्छु। त्यो सर्च गर्दाखेरि टपमा 2-3टा जो आउँछ नि, मैले अभियसली मैले सर्भिस लिने भनेको त्यहीबाट हो। मैले जे सर्च गर्छु जस्तो अफोर्डेबल केक शप इन काठमाडौँ भनेर सर्च गरेँ, टपमा एउटा 2टा बिजनेस जुन आयो मैले त्यसैमा फोन गर्छु र त्यसैमा भिजिट गर्छु र मैले त्यहीबाट चाहिँ के लेख्छु त भने केकहरू लेख्छु। अर फर एक्जाम्पल होटलको केसमा भन्नुपर्दा म कुनै एउटा नयाँ ठाउँमा गएँ भने त्यो ठाउँको बारेमा मलाई थाहा हुँदैन, सिम्पली म होटलमा बस्नु पऱ्यो भने सिम्पली होटल नियर मी अर चिपेस्ट होटल नियर मी, अफोर्डेबल होटल नियर मी, सो डिफ्रेन्ट क्वेरीहरू मैले सर्च गर्छु। त्यो सर्च गर्दा टपमा जुन रिजल्टहरू आउँछ नि हामी त्यही नै रिजल्टहरूलाई नै फलो गर्छौँ। त्यही भएर जो बिजनेसेसहरू चाहिँ एसइओ गर्छन् त्यो बिजनेसेसहरूले के हुने भयो त भने एज कम्पेयर टु एसइओ नगर्ने बिजनेसेसहरूले भन्दा चाहिँ बढी क्लाइन्ट्स बढी कस्टमर्सहरू पाउने भए र एसइओ भनेको चाहिँ एकदमै मोस्ट इम्पोर्टेन्ट मार्केटिङ टुल हो। सो इफ यु आर नट डुइङ एसइओ फर बिजनेस देन तपाईँले चाहिँ एउटा मोस्ट इम्पोर्टेन्ट चिज चाहिँ गरिरहनु भएको छैन। सो तपाईँ चाहिँ यदि कुनै बिजनेस रन गरिरहनु भएको छ भने यु मस्ट डु एसइओ फर यर बिजनेस र एसइओ गर्नुपर्छ। अब एसइओ गर्यो भने चाहिँ तपाईँले अझै बढी क्लाइन्ट्स पाउनुहुन्छ, अझै बढी बिजनेस पाउनुहुन्छ। सो एसइओ एकदमै एडभान्टेजेस छ बिजनेसेसहरूको लागि। So I recommend everyone to use SEO tools, SEO techniques to grow business। यदि तपाईहरुलाई SEO को स्किल्सहरु अब सबै बिजनेस पिपल्सहरुसँग SEO को स्किल्सहरु त हुने कुरा भएन, बट तपाईले चाहिँ कुनै SEO एक्सपर्ट SEO स्पेशलिस्टहरुलाई एड गरेर चाहिँ तपाईले आफ्नो बिजनेसको चाहिँ SEO गर्न सक्नुहुन्छ। सो यति भन्दै अहिलेको लागि थ्यांक यू सो मच।